नमस्कार। राजधानी गान्तोकको सबैभन्दा ठूलो समस्याहरूमध्ये एक हो यहाँको ट्राफिक समस्या। विदाको दिनहरूलाई छोडी अन्य वर्किङ डेजमा मानिसहरू घन्टौँ गान्तोकको ट्राफिकमा फँसेको गुनासोहरू बारम्बार आइरहन्छ। र यसैलाई लिएर गान्तोक पुलिसले केही दिन अघि एक सर्वेक्षण सर्वे गरेको थियो, जहाँ आम जनसाधारण र डेली कम्युटर्सहरूलाई समावेश गर्ने उद्देश्यले ट्राफिक समस्या गान्तोकमा किन भइरहेको छ र यसलाई कसरी हल गर्न सकिन्छ भन्ने विषय विभिन्न प्रश्नहरू सोधिएको थियो, जसको रिपोर्ट आज पुलिसले जारी गरेको छ। सर्वेक्षणमा वाहनहरूको उच्च घनत्व, जथाभावी अवैध इल्लिगल पार्किङ, सरकारी एवं भिआइपी वाहनहरूबाट ओभरटेकिङ जस्ता कुराहरूले ट्राफिक समस्या हुने गरेको प्रतिक्रिया आएको पुलिसले बताएको छ भने ट्राफिक पुलिसहरूको कथित नराम्रो व्यवहारहरूको गुनासो पनि प्रतिक्रिया मार्फत अघि आएको पुलिसले बताएको छ। सर्वेक्षणबारे आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गान्तोक जिल्ला एसएसपी तेन्जिङ लोडेन लेप्चाले यसो भन्नुभएको छ। अहिले फिलहाल हाम्रो गान्तोकको ट्राफिक चाहिँ 103 पुलिस पर्सनल ट्राफिक पर्सनल्सले म्यानेज गरिरहेको छ है। अन्त उनीहरूको ड्युटी कहाँ छ म तपाईँलाई अहिले सब्सिक्वेन्टली भन्छु। तर बिफोर द्याट ट्राफिक इन गान्तोक चाहिँ आई थिङ्क सबैजनालाई एकदमै के भन्नु इम्पोर्टेन्ट विषय भएको छ, किनभने एभ्री वान इज बिङ एफेक्टेड है। नट जस्ट मी एज म्यानेजिङ द ट्राफिक या मेरो एएसपी ट्राफिक, तर जति पनि जेनरल पब्लिक छ उहाँहरू पनि यसले एफेक्ट भइरहनु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ इनिसियली हामीले एउटा सानो डिपस्टिक स्टडी गर्नु चाहेको थियो, जस्ट टु अन्डरस्ट्यान्ड हुन्छ नि फ्रम जेनरल पब्लिक के कसो भनेर। सो यो चाहिँ हामीले सर्वे 20 क्वेसनको सर्वे गरेको थियो, त्यसमा चाहिँ 10 चाहिँ प्रब्लम्स के छ भनेर, अन्तखेरि सल्युसन्सहरू पनि के हुनसक्छ भनेर है। अन्त यो सर्वे चाहिँ टु माई सरप्राइज द रेस्पोन्स एकदमै राम्रो थियो। हामीले 16 सेप्टेम्बरमा हालेको थियो, त्यहाँदेखि 4 दिनभित्रमै 2000 रेस्पोन्सेस हामीले रिसिभ गरेको छ। यसमा लट अफ ओपन एन्डेड क्वेसन्स पनि थियो, अन्त ओभर 1000 रेस्पोन्सेस मान्छेहरूले एकदमै टाइम दिइवरी, जेनरल पब्लिकले टाइम दिइवरी चाहिँ यसमा रेस्पोन्सहरू दिनुभएको छ है। यो सर्वेको जति पनि रिजल्ट छ म तपाईँहरूलाई जति पनि प्रेसको साथीभाइहरूलाई दिन्छु, तपाईँहरूले चाहिँ आफ्नो आफ्नो सोसियल मिडियामा हाल्न सक्नुहुन्छ है। यसमा प्राइमेरली हामीले भनेको चाहिँ 2 पार्ट्समा थियो क्वेसन चाहिँ। फर्स्ट चाहिँ जुन चाहिँ थियो रिगार्डिङ प्रब्लम्स के छ, and what do you as general public feel is the problem with traffic in Gangtok, and secondly the solution ke hun sakcha bhanera hai. So ela eso herda kheri the first most important question is ke chha hola bhanda kheri sodda kheri chai a very huge percentage of people huncha ni the highest responses with regard to what is the leading cause for traffic congestion in Gangtok bhanda kheri sabaile tapaiharule high vehicle density nai bhanu bhako chha hai. So almost 69% of the people have said that high density of vehicles in the roads are the major causes of the issues of traffic in Gangtok hai. Aba yo particular question cha hamile multiple answer khale haleko thyo, tele garda khere when you add it up you 100% hundaina, tara bha pani 69 almost 10 jana bara 7 jana manchhe le cha bhaneko cha ki gaadi ekdamai beshi bhako cha hai. Tya dekhin second हाइएस्ट रेस्पोन्समा चाहिँ किन भन्दाखेरि इल्लिगल पार्किङ भनेर भन्नुभएको छ तपाईँहरूले है। सो इल्लिगल पार्किङ चाहिँ तपाईँको 43% 10 4 भनेको छ है। त्यहाँदेखि चाहिँ सब्सिक्वेन्टली गएर पोर रोड कन्डिसन्स भन्नुभएको छ, त्यहाँदेखि गएर जति पनि सानो सानो फिडर रोड्सहरू छ या त मेजर फिडर रोड भनौँ न, बाइपास भयो या त तपाईँको डिपिएच भयो, आइसिआर रोड भयो, यो सब रिजन दिनुभएको छ है। त्यही तरिकाले अर्को चाहिँ भनेको छ जुन चाहिँ पेडेस्ट्रियन फ्लाइओभर छ मेजर जङ्सनतिर, फर इक्जाम्पल मणिपालको अगाडि भयो, होली क्रस स्कुलको अगाडि भयो, कन्वे ग्राउन्डमा भयो, यो तरिकाले दिनुभएको छ। अन्त यो पनि भन्नुभएको छ तपाईँले कि हाम्रो ट्राफिक पुलिसको ब्याड इन्फोर्समेन्टले गर्दाखेरि पनि है 22% भनेको छ कि ट्राफिकको ब्याड इन्फोर्समेन्टले गर्दाखेरि पनि ट्राफिकको इस्यु भएको छ। नाउ आजको कन्फरेन्स अलिकति लामो हुन्ला किनभने म तपाईँहरूलाई विस्तारमा चाहिँ 1-2 कुराहरू भन्न चाहन्छु है। नम्बर 1 चाहिँ यो ट्राफिक सर्वे हामीले किन गरेको थियो है, यसमा चाहिँ हाम्रो अनेबल चिफ मिनिस्टर सरले भन्नुभएको थियो कि गान्तोकको ट्राफिक चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ, यसको लागि सल्युसन चाहिँ हामीले सर्ट टर्म मात्रै नभएर मिड टर्म लङ टर्म पनि हेर्नुपर्छ भनेर है। सो यही विषय लिएर चाहिँ हामीले पहिला सर्वे भएको थियो, सब्सिक्वेन्टली हाम्रो चिफ सेक्रेटरी सरकोमा है
सब्सिक्वेन्टली मिटिङ पनि दुईखेप मिटिङ भइसकेको छ. यसमा कुन तरिकाले हामीले सर्ट टर्म सल्युसन के हो, यसको मिड टर्म सल्युसन के हो, अन्त लङ टर्म सल्युसन के हो, है त्यो टाइम फ्रेममा छुट्याएको छ. किनभने एकैचोटि सल्युसन ल्याउनु नेक्स्ट टु इम्पोसिबल. सो फर्स्टमा चाहिँ हामीले जुन चाहिँ हाम्रो प्रेजेन्टली ट्राफिक डिपार्टमेन्टले के गर्दैछ है, सो ट्राफिक डिपार्टमेन्टले चाहिँ जति हुन्छ हाम्रो जस्तै नेसनल हाइवे जुन चाहिँ छ माथि जिरो पोइन्टदेखि लिएर तल रानीपुलसम्म, त्यो चाहिँ पिक आवर भनेको बिहान 8 बजीदेखि लिएर 12 बजीसम्म हो, जहाँ चाहिँ पुरा म्याक्सिमम् मान्छेहरू रोडमा हुन्छ है, म्याक्सिमम् ट्याक्सीहरू रोडमा हुन्छ. कति हुन्छ त्यो पनि तपाईँलाई अहिले भनिदिन्छु. सो त्यसमा म्यानेज गर्नु लागि चाहिँ हामीले अप्रोक्सिमेटली NH10 मात्रै 25 जस्तो हाम्रो पुलिस पर्सनलहरू छ है, माथिदेखि लिएर तल रानीपुलसम्म 25 पोइन्टमा पुलिस बसेको हुन्छ. त्यसको अलावा हाम्रो 14 चाहिँ ट्राफिक पुलिसहरू आफ्नो आफ्नो बाइकमा, त्यसलाई चाहिँ मोबाइल भन्छ, सो द्याट दे क्यान मुभ अराउन्ड है, त्यो छ. त्यसको अलावा अरू बाँचेकोहरू चाहिँ भेरियस पोइन्ट्स, बिकज डिपिएचमा पनि चाहियो, यहाँ DSAमा पनि चाहियो, होइन डेभलपमेन्टमा पनि चाहियो. त्यो तरिकाले हाम्रो तकरिबन एभ्री डे 90 लिएर 100 जस्तो पुलिस पर्सनल चाहिँ फिल्डमा हुन्छ दिनभरि, होइन. सो यो तरिकाले हामीले ट्राफिक म्यानेज गर्छौँ, होइन. नाउ सेकेन्ड कुरा चाहिँ के भयो भन्दाखेरि, अघि सर्वेमा पनि भनेको छ कि रोडको इन्फ्रास्ट्रक्चर है. सो CSRले अस्ति मिटिङ लिनुभयो, जति पनि हाम्रो रोड इन्फ्रास्ट्रक्चर छ गान्तोकको वरिपरि, फिडर रोड्स भयो, होइन, जति ICRबाट निक्लिने, लुम्सेबाट तल अदमपुल निक्लिने, जुन चाहिँ बनिएको छैन त्यो बनाउने भएको छ, जति पनि रोडमा सानो सानो पोर्टहोल्सहरू भएको छ, जति पनि सानो सानो हुन्छ नि, या त रोड बनाइसकेर पाइप लगाउने, रोड बनाइसकेर अरू केही चिज लगाउने, त्यो गरेर पोर्टहोल्सहरू भएको छ, त्यो सबै पनि अब स्टार्टिङ फ्रम अक्टोबरदेखि सबै त्यो त्यसलाई बनाइन्छ है. सियारीको जुन चाहिँ बाइपास रोड छ त्यो पनि बनाइन्छ. सो यो तरिकाले रोड नेटवर्क इम्प्रुभमेन्टको पनि एउटा ह्युज कम्पोनेन्ट छ. यसमा अस्ति हाम्रो मिटिङ भइसकेको छ, अन्त CSRले अलरेडी हामीलाई भनिसक्नु भएको छ कि यो चाहिँ अक्टोबरदेखि इट विल इनिसिएट हुन्छ. सेकेन्ड, तपाईँलाई एउटा इन्फर्मेसन दिन चाहन्छु कि यहाँ हाम्रो टाइटानिक माथि 0 पोइन्टदेखि लिएर रानीपुलसम्म तपाईँहरूको यो जुन चाहिँ ट्याक्सी सानो सानो दुई दुईवटा ट्याक्सी स्टप राखेको हुन्छ, होइन, भेरियस ट्याक्सीको तपाईँहरूको उत्यो छ, वेलफेयर एसोसिएसनको उत्योहरू छ, तपाईँहरूको 77 ट्याक्सी स्ट्यान्ड्सहरू छ. त्यसमा चाहिँ अप्रोक्सिमेटली 4200 ट्याक्सीहरू यसमा, मतलब सबै क्युमुलेटिभ चाहिँ यतिवटा गाडीहरू पनि त्यो पर्टिकुलर उत्यसमा छ, ट्याक्सीको स्ट्यान्डमा छ है. त तपाईँले बुझिहाल्नुभयो, किनभने जेनरल पब्लिकको लागि ट्राभल गर्नु लागि कि त तपाईँले ट्याक्सी चलाउनुहुन्छ, कि त प्राइभेट भेहिकल, कि तपाईँले गभर्मेन्टको पब्लिक ट्रान्सपोर्ट या त गभर्मेन्ट भेहिकल चलाउनुहुन्छ, होइन. सो यो तरिकाले यो एन्टायर स्ट्रेचमा 77 ट्याक्सी स्ट्यान्ड्स विथ 4200 प्लस भेहिकल्स है. थर्ड, भेहिकुलर डेटा. हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आजको दिनमा सिक्किममा चाहिँ 111,000 गाडीहरू रेजिस्टर्ड छ है, तपाईँको प्राइभेट, फोर व्हिलर्स, टू व्हिलर्स, गभर्मेन्ट भेहिकल्स, डी भेहिकल्स, ट्याक्सी भेहिकल्स सबै गरेर, होइन. अन्त हामीले सोच्यो कि एकखेप चाहिँ बिकज लङ टर्म सल्युसनको लागि डेटा हेर्नु पऱ्यो, होइन. सो हामीले 2019 हेऱ्यो, 2024 हेऱ्यो, यो पाँच सालमा चाहिँ 81% बढोत्तरी भएको छ गाडीको रेजिस्ट्रेसनको. सो 2019 अप्रोक्सिमेटली 64,000-65,000 थियो, त्यहाँदेखि अहिले बढेर 118,000 भएको छ है, 81%. सो तपाईँले यसमा पनि हेऱ्यो भने, जस्तो गान्तोकको लागि स्पेसिफिकली हेऱ्यो भने चाहिँ हाम्रोमा चाहिँ आजको दिनमा 74,000 चाहिँ भेहिकल्स रेजिस्टर्ड छ गान्तोकभित्र मात्रै, होइन. न 81% ग्रोथले हेऱ्यो भने चाहिँ 2024 छौँ हामी, होइन, नेक्स्ट इलेक्सन 2029 पुग्दाखेरि गान्तोक मात्रैको जुन चाहिँ ट्याक्सी रेजिस्टर्ड भेहिकल हुन्छ त्यो चाहिँ 118,000 हुन्छ. हामीले 60% ग्रोथ राख्यो भने पनि ओल्ड भेहिकल्स 20% निकाल्दै बिस्तारै बिस्तारै ओल्ड हुँदै जान्छ, होइन. सो यो तरिकाले हेर्दाखेरि आजको दिनमा गान्तोक डिस्ट्रिक्टको चाहिँ 74,000 भेहिकल्स रेजिस्टर्ड छ 2029, अब 5 सालपछि चाहिँ त्यो 118,000 हुनेवाला छ, जो कि आज होल सिक्किममा जति रेजिस्टर्ड त्योभन्दा पनि बेसी हुनेवाला छ. त्यसको मतलब जुन चाहिँ प्रब्लम छ, तपाईँले भन्नुभयो हाई भेहिकुलर डेन्सिटी, एकदमै सही भन्नुभयो है. न त्यो भयो एउटा स्ट्याटिक डेटा, त्यो हामीले ट्रान्सपोर्ट डिपार्टमेन्ट निकालेको. अर्को चाहिँ छ कतिको गाडी मुभ हुन्छ हाम्रो गान्तोकमा है, त्यो जुन चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स लगाइएको छ जति पनि ट्राफिकमा, होइन. सो हामीले हस्पिटल डाँडाको चाहिँ त्यहाँबाट डेटा कलेक्ट गरेको छ 2 सेप्टेम्बर, 3 सेप्टेम्बर, 4 सेप्टेम्बर. 2 सेप्टेम्बर मन्डे थियो, 3 सेप्टेम्बर ट्युजडे, अन्त वेडनेसडे है. हामीले चाहिँ कतिको चाहिँ गाडीको फ्लो हुन्छ त्यो हामीले एनालाइज गर्नु खोज्यो. त्यो गर्दाखेरि चाहिँ 24 घन्टामा चाहिँ हस्पिटल डाँडामा 13,700 गाडीको चाहिँ रेजिस्टर भएको छ है,
24 घन्टामा। सो तपाईँको एक दुई तारिकको बिहान मतलब बिहान 1 बजीदेखि लिएर रातिको 11 बजीसम्म बजीसम्म भनौँ न है। अन्त यसमा पनि जुन चाहिँ हामीले पिक आवर डिफाइन गरेको छ नि, बिहान 8 बजीदेखि लिएर तपाईँको 12 बजीसम्म, सो 9, 10, 11, 12 चार घन्टामा तपाईँको व्हीकल मुभमेन्ट हस्पिटल डाँडाको त्यहाँ देख्दाखेरि चाहिँ 7,000 व्हीकल्स है। सो हाम्रो एस्टिमेटको अनुसारमा चाहिँ जुन चाहिँ मुभमेन्ट अफ व्हीकल छ त्यसमा चाहिँ तपाईँको पिक आवरमा 8 लिएर तपाईँको 12 बजीसम्म एट एनी पोइन्ट अफ टाइम तपाईँको यो हाइवेमा चाहिँ 28 गाडी हुन्छ, उकालो उकालो दुइटै हेऱ्यो भने है। न 28 गाडी भनेको लु हामी उकालो आउने गाडी नै त हामीले 1500 गाडी सोच्यो अरे, एट वान पोइन्ट अफ टाइम सोच्यो भने चाहिँ तपाईँले एभरेज एउटा गाडीको लेन्थ 14 फिट राख्यो भने त्यो होल गाडी लस्कर राख्यो भने तपाईँको झन्डै 6.5 किलोमिटर्सको लेन्थ हुन्छ तासेर राख्यो भने। अब हाइवेमा बिस्तारै टाढेर हिँड्छ, त्यसले गर्दाखेरि हाम्रो हाइवे जुन चाहिँ 10-11 किलोमिटर छ यसमा चाहिँ तपाईँको झन्डै गाडीको लेन्थै भनौँ न ब्याक टु ब्याक लेन्थै 6-7 किलोमिटर्स छ है। अन्त तपाईँहरूको यसमा यो पनि पुरा आएको थियो रिभ्यू मतलब यो सर्वेमा कि गभर्मेन्ट भेहिकल्सले भिआइपी मुभमेन्टले गर्दाखेरि जाम हुन्छ। यस त्यो स्पेसिफिक 1-2 जग्गामा हुन्छ है। तपाईँलाई स्प्लिट पनि दिइहाल्छु, यो जुन चाहिँ 7,000 भेहिकल्स छ पिक आवरमा यसमा जुन चाहिँ प्राइभेट गाडी छ यो चाहिँ 23% छ, त्यो डेटा तपाईँलाई दिइहाल्छु म। गभर्मेन्ट भेहिकल्स 12% हो, रिमेनिङ 62-63% चाहिँ ट्याक्सिसहरू हो। यसको मतलब यो हो कि तपाईँको एक टाइममा हिँड्दाखेरि झन्डै तपाईँले हेऱ्यो भने माथिदेखि तलसम्म 1400 गाडी हिँड्दैछ भने उकालो आउँदैछ भने त्यसमा चाहिँ तकरिबन 800 कि 900 चाहिँ तपाईँको ट्याक्सी हुँदैछ, तपाईँको प्राइभेट भेहिकल तकरिबन 300-350 हुँदैछ, गभर्मेन्ट भेहिकल 150 हुँदैछ है। सो यो स्प्लिट चाहिँ हामीले निकालेको छ होइन। सो यो तरिकाले हेर्दाखेरि यो चाहिँ किन भन्दै अब भोलिको दिनमा सर्ट टर्म सल्युसन चाहियो भने दिस इज वान अफ द इम्पोर्टेन्ट डेटा पोइन्ट्स। त्यो तरिकाले हामीले सबै हेऱ्यो होइन। अन्तखेरि त्यहाँदेखि चाहिँ लेट्स मुभ टु दि सल्युसन पार्ट। न सल्युसन पार्टमा हेर्दाखेरि त किनभने आजको दिन जुन चाहिँ छ इस्यु हाम्रो लागि चाहिँ ट्राफिकको लागि चाहिँ जति 103 बाहिर निक्लिन्छ एभ्रिडे कामको लागि उनीहरूको एउटै मात्र अब्जेक्टिभ हो। के अब्जेक्टिभ भन्दाखेरि चाहिँ हाइवे चाहिँ ब्लक हुनु हुँदैन। कुनै पनि मान्छे रानीपुलमा ट्याक्सीमा चढिसकेपछि चाहिँ ऊ चाहिँ गान्तोक चाहिँ एटलिस्ट 55-60 मिनटसम्म आइपुगोस् भनेर त्यो टार्गेट लिएर बसेको हुन्छ। नाउ तपाईँले सोच्नुहोस् त्यो जति पनि मैले तपाईँलाई भने तपाईँको रोडको इस्यु भयो, जति पनि ट्याक्सी स्ट्यान्ड छ भयो, तपाईँको कति गाडी मुभमेन्ट हुँदैछ त्यो भयो होइन, त्यसको माथि कोही कोही बेला तपाईँको मरौ हुन्छ बिहान निक्लिन्छ होइन, त्यसको माथि कोही कोही बेला तपाईँको अहिले पानी परिरहेको छ सानो सानो भल पहिरो हुन्छ, कोही कोही बेला तपाईँको टाटा बिग्रिन्छ बिचमा। यो सबै प्रब्लम हुँदा हुँदै पनि हाम्रो क्लियर अब्जेक्टिभ के हुन्छ, कुनै पनि मान्छे रानीपुलमा ट्याक्सीमा चढिसकेपछि त्यो मान्छे चाहिँ गान्तोक टाइटानिक चाहिँ एटलिस्ट 1 घन्टामा आइपुगोस् भनेर होइन, विच बेसिकली मिन्स तपाईँको अन एभरेज 10 किलोमिटर्स पर आवर चाहिँ गाडी चलोस् भनेर यो हाइवेमा होइन, यस पिक आवरमा बिहान 8 लिएर तपाईँको 12 बजीसम्म है। सो त्यो हुँदाखेरि चाहिँ हामीलाई सपोर्ट चाहिँ पब्लिकबाट पनि पुरा चाहिन्छ होइन। नाउ किन प्रब्लम हुँदैछ भन्दाखेरि फर्स्टमा भन्नुभयो भेहिकुलर डेन्सिटी। न हाउ टु रिड्युस द्याट भेहिकुलर डेन्सिटी, इज देयर अ पोसिबिलिटी? किनभने हाम्रो चाहिँ अर्कोपट्टि के छ भन्दाखेरि चाहिँ इफ आई वन्ट टु रिड्युस भेहिकुलर डेन्सिटी त्यसको मतलब गाडी किन्नु नदिनु हो, रेजिस्ट्रेसन गर्नु नदिनु हो। त्यसको भनेको मतलब के हो, मान्छेहरूको जुन चाहिँ आकाङ्क्षा हुन्छ र एस्पिरेसन हुन्छ होइन, कोही जो पनि छ आजको दिनमा काममा लागेको छ भने फर्स्टमा गभर्मेन्ट जब पाउने बित्तिकै उसको फर्स्ट के हुन्छ, मोबिलिटीको लागि म बाइक किन्छु भोलिको दिनमा रेगुलर होला, उसले के भन्छ अब बाइकदेखि म 4-व्हिलर किन्छु है। सो यो तरिकाले हामीले देश नेक्स्ट टु इम्पोसिबल फर अस टु पुट अ क्याप अन दि एस्पिरेसन्स अफ पिपल। तर हामीले चाहिँ के हो भनेको छ कि सबै कुरा त ठिकै छ तर हामीले मान्छेहरूलाई चाहिँ एउटा एक्सपेक्टेसन सेट गरिदिनु पऱ्यो, एउटा सर्भिस लेभल अग्रिमेन्ट भन्छ नि, हामी पुलिस डिपार्टमेन्ट भएर चाहिँ ट्राफिक डिपार्टमेन्ट भएर जेसुकै होस् हाम्रो अब्जेक्टिभ चाहिँ एभ्रिडे कुनै पनि मान्छे रानीपुलमा चढिसकेपछि यो फ्लोको बेलामा हेभी फ्लोको बेलामा चाहिँ 60 मिनटमा चाहिँ एटलिस्ट गान्तोक आइपुगोस् है। सो द्याट इज दि ओन्ली अब्जेक्टिभ द्याट वी ह्याभ। न यो हुँदाखेरि अरू किन हुँदैछ भन्दाखेरि इल्लिगल पार्किङ। सो नाउ सेकेन्डमा आउँछु किन भन्दाखेरि क्लियरली तपाईँहरूले पनि हामीलाई भन्नुभएको छ कि एन्फोर्समेन्ट अलिकति मिसिङ छ भनेर। सो गोइङ अहेड
हामीले डिसाइड गरेको छ कि ट्राफिकले चाहिँ एन्फोर्समेन्ट एकदमै स्ट्रिक्ट गर्नेवाला छ अब है. जति पनि यो 77 स्ट्यान्ड्सहरू छ ट्याक्सी स्ट्यान्ड्सहरू, उहाँहरू जहिले पनि हाम्रोमा आउनुहुन्छ, आएर स्ट्यान्ड माग्नुहुन्छ होइन. जहाँ पोसिबल छ पहिलादेखि दिइरहेको छ, तर अब हामीले क्लियरली उहाँहरूसँग मिटिङ गरेर के भन्नेवाला छौँ, जहाँनिर स्ट्यान्ड दिएको छ त्यहाँनिर बक्स बनाइन्छ. कुनै स्ट्यान्डमा दुईवटा बक्स हो भने ओन्ली 2 भेहिकल्स विल बी अलाउड एट एनी पोइन्ट अफ टाइम है. त्यसको बेसी भेहिकल छ भने वी विल ह्याभ टु एन्फोर्स, हामीले चलानिङ गर्नु पऱ्यो. त्यो गरेन भने तपाईँको त्यो लाइन हुन्छ नि 2-3-4-5-6 बढेर त्यो रोडै साङ्गोरो भएर जान्छ. त्यसले गर्दा मुभिङ ट्राफिकलाई प्रब्लम हुन्छ. सिमिलरली कतिवटा यो फिडर रोड्सहरूमा हामीले पार्किङ बेलुका दिएको छ, बेलुका 8 लिएर बिहानको 8 होइन. सो या सो यो पर्टिकुलर एरियाजमा पनि हामीले अबदेखि चाहिँ क्लियरली अब फेरि नयाँ बोर्ड्स पनि लगाइन्छ, जहाँ जहाँ बोर्ड लगाएको छैन पार्किङको स्ट्रिक्ट टाइमिङ चाहिँ फलो गर्नु तपाईँलाई रिक्वेस्ट गर्नु चाहन्छु. किनभने तपाईँहरूले नै भन्नुभएको छ, पब्लिकले भन्नुभएको छ कि इल्लिगल पार्किङले पनि लड अफ ट्राफिक जाम हुँदैछ है. सो हाम्रो लागि चाहिँ टु इन्स्योर द्याट वी मेन्टेन दिस 60 मिनट्स फ्रम रानीपुल टु गङ्गटक, हाम्रो लागि चाहिँ एन्फोर्समेन्ट गर्नु एकदमै जरुरी छ है. थर्ड कुरा भयो, हाम्रो हाइवेमा पुरा स्कुल्सहरू छ. सो जति पनि स्कुल्सहरू छ उहाँहरूमा अब नानीहरू पुऱ्याउनु आउँछ पेरेन्ट्सहरू है. हाम्रो रिक्वेस्ट छ, हाम्रो ट्राफिक पुलिस पर्सनल अबदेखि सबै स्कुलको अगाडि हुन्छ, सिङ्गल लेन तपाईँले राखिदिउँ. जहाँ पनि राख्नुहुँदैछ सिङ्गल लेन मात्रै हुन्छ, डबल लेन हुने बित्तिकै त्यो भेहिकल चलाउनुहुन्छ. हामीले आज यो इनिसिएटिभ टिएनएबाट पनि सुरु गरिएको छ होइन. टिएनएमा जति पनि भेहिकल्स थियो पहिला मल्टिपल लाइन्स हुन्थ्यो, त्यो सिङ्गल लाइन गरेको छ माथि स्कुल गेटको बाहिरपट्टि नअटेको तल्लोपट्टि जुन सेक्रेटेरिएट जाने बाटो छ त्यहाँ अलिकति वाइड बाटो छ, त्यहाँनिर पनि हामीले मिलाएर राख्ने प्रबन्ध गरेको छ. बिकज हामीलाई थाहा छ कि तपाईँहरू आफ्नो नानीहरू जानुहुन्छ स्कुलमा होइन, तर त्यो त्यो होल प्रोसेसमा चाहिँ जब नानी लिनु जान्छ त्यति बेला चाहिँ के भन्नु मल्टिपल लाइन्स अफ पार्किङ हुन्छ, त्यसले गर्दाखेरि रोड एकदमै साङ्गोरो हुन्छ होइन. सो माथिपट्टि जति पनि इम्पोर्टेन्ट मुभमेन्ट हुन्छ सबै त्यसले ह्याम्पर हुन्छ. त्यो भयो. अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ रेस्पोन्स, जुन चाहिँ ओपन एन्डेड तपाईँले रेस्पोन्स दिनुभएको छ, यसमा चाहिँ तपाईँहरूले हाम्रो ट्राफिक पुलिसको बिहेभियरको बारेमा पनि लेख्नु भएको छ. एन्ड आई एज दि डिस्ट्रिक्ट एसपी हुन्छ नि एक्सेप्ट यस, हाम्रो कतिपय ट्राफिक पुलिस पर्सनहरू बोल्नुमा अलिकति सफ्ट स्किल जुन चाहिँ भन्छ कसरी मान्छेसँग चाहिँ बिहेभ गर्नुपर्छ या बोल्नुपर्छ, उहाँहरूको जुन चाहिँ स्पिच छ त्यसमा अलिकति तपाईँहरूलाई पनि लाग्छ होला कि यो मान्छे चाहिँ हामीलाई बोल्नु नजानेको जस्तो होइन. यो चाहिँ हाम्रो के भन्नु एउटा पहल छ हुन्छ नि, एटलिस्ट जति पनि हाम्रो ट्राफिक पुलिस छ या सिभिल पुलिस उनीहरूलाई सेन्सिटाइज गराउँदैछौँ हामीले होइन, कि तपाईँहरूले बोल्दाखेरि चाहिँ चाहेको मात्रै बोल्नु पऱ्यो. फ्लिप साइडमा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा कुनै पनि ट्राफिकको केटा जब ट्राफिक पोइन्टमा बस्छ उसलाई चारैतिरबाट इन्स्ट्रक्सन्स आउँछ, मैले दिन्छु होइन, सिनियर फर्मेसनले दिन्छ या त एएसपी ट्राफिकले, उहाँलाई चाहिँ आफ्नो एरिया क्लियर छ, एकदमै ऊ प्रेसरमा हुन्छ. सो त्यसले गर्दाखेरि बोल्छ, तर भए पनि द्याट इज नट एन एक्सक्युज, हामीले क्लियरली इन्स्ट्रक्सन दिइसकेको छौँ कि बोल्दाखेरि चाहिँ तपाईँ स्ट्रिक्ट हुनु पऱ्यो तर यु ह्याभ टु बी रेस्पेक्टफुल भनेर है. नौ तर भए पनि यसमा इस्यु हुन्ला, त्यसले गर्दाखेरि हामीले पिएचक्यूलाई भनेको छ, अन्त अहिले पिएचक्यूले हामीलाई चाहिँ 12 बडी वर्न क्यामराज दिएको छ है. सो हाम्रो ट्राफिकमा चाहिँ मोबाइल भन्ने एउटा कन्सेप्ट हुन्छ, जति पनि यो तपाईँको बाइकमा हिँड्छ उनीहरू चाहिँ सिनियर अफिसर हो अलिकति, सो उनीहरूलाई चाहिँ हामीले बडी वर्न क्यामरा दिएको छ है. सो यो पर्टिकुलर बडी वर्न क्यामरा चाहिँ भोलि पर्सिदेखि उहाँहरूले आफ्नो युनिफर्ममा लगाउनुहुन्छ. वेयर एभर देयर इज एन इस्यु, जसलाई पनि इस्यु हुँदैछ क्लियरली भनिदिनुहोस्, जो पनि यहाँनिर ट्राफिक जो बसिरहेको छ तपाईँको मोबाइललाई बनाउनुहोस् बोलाउनुहोस् भनेर. सो उहाँ त्यहाँ आइसकेपछि चाहिँ एभ्री अल दि कन्भर्सेसन इज रेकर्ड है, तपाईँले भनेको पनि रेकर्ड हुन्छ, बिहेभियर के थियो रेकर्ड हुन्छ, बिकज इम्प्रुभमेन्ट ह्याज टु स्टार्ट समवेयर. सो वी आर एक्नोलेजिङ द्याट यस, हाम्रो कतिपय बोल्ने बेलामा चुक हुन्छ हाम्रो पुलिस कन्स्टेबल्स या पुलिस अफिसर जो पनि फिल्डमा हुनुहुन्छ है. सो यो इम्प्रुभ गर्नु लागि चाहिँ अहिले 12 क्यामरा लिएको छ, बट सब्सिक्वेन्टली द पिएचक्यू हेज अस्योर्ड अस द्याट बाई द एन्ड अफ द इयर अर अर्ली नेक्स्ट इयरसम्म चाहिँ जति पनि हामी ट्राफिक पुलिस पर्सन हुन्छ सबैको जिउमा चाहिँ 103 होस् कि 120, अब अहिले 103 छ तर हामीले अझै पुलिस पर्सनमा आएछ, 120-130 सबैको जिउमा चाहिँ बडी वर्न क्यामरा हुन्छ. सो त्यो भयो हुने बित्तिकै चाहिँ के हुन्छ, लगाउने मान्छेको पनि एउटा व्यवहार अटोमेटिकली चेन्ज हुन्छ, बिकज उसलाई थाहा छ रेकर्डिङ हुँदैछ भनेर है. सो यो तरिकाले हामीहरूले जति पनि गान्तोकमा ट्राफिक छ, स्टार्टिङ फ्रम दि सफ्ट एस्पेक्ट विथ रिगार्ड टु कस्तो बिहेभ गर्दैछ, त्यहाँदेखि लिएर
to the hard aspects with regard to road network improvement ya tapaiko enforcement in terms of jati pani violation hundai sa hai. So on the yes arko important kura chai mo aaj again press ko madhyam bar yo pani bhan jati pani government vehicles haru cha जति पनि सेक्रेटरी साहबहरुको व्हीकल छ अफिसर्सहरुको व्हीकल छ कृपया गरेर जब बयान तपाईहरु अफिस आउनुहुन्छ यो एक्सपेक्टेड टाइमलाइन्समा चलदिनुस् त्यसले गर्दाखेरि तपाईले ओभरटेक गर्ने जरुरी हुँदैन है नाउ के हुँदैछ भन्दाखेरि जनरल पर्सेप्सन जनरल पब्लिकले चाहिँ के भन्दैछ किन जाम हुँदैछ भन्दाखेरि चाहिँ साइरन लगाएर जाने गाडीहरुले हुँदैछ एले हुँदैछ उले हुँदैछ भन्दै चाहिँ बट टेक्निकली हामीले हेर्यो भने क्वांटिटेटिभली हेर्यो भने चाहिँ इट इज नट इम्प्याक्टिङ तर पर्सेप्सनमा चाहिँ इम्प्याक्ट हुँदैछ जेनरल पब्लिक जो चाहिँ लाइन लेन डिसिप्लिन मेन्टेन गरेर ट्याक्सीमा प्राइभेट गाडीमा आउनुहुँदैछ होइन उहाँले साइडमा हेर्छ कि भिआइपी गाडी सेक्रेटरी गाडी या त पुलिस अफिसर गाडी चाहिँ साइरन बजाउन जाँदैछ भनेर यो चाहिँ आई थिङ्क एउटा पर्सेप्सनको लागि इम्पोर्टेन्ट हो कि जति पनि अफिसरको गाडीहरू छ तपाईँले आफ्नो ड्राइभर्सहरूलाई भनिदिनुहोस् कृपया गरेर ओभरटेकहरू नगरिदिनुहोस् होइन इमर्जेन्सी व्हीकल जति पनि छ एम्बुलेन्स पुलिस फायर इफ देयर इज इमर्जेन्सी यस यु हेभ टु युज यर इमर्जेन्सी बिकन्स एन्ड देन यु नो हेभ द राइट अफ द वे तर अरू जति पनि छ नर्मल अफिसरहरू उहाँहरूलाई चाहिँ के भन्छ रिक्वेस्ट छ कि तपाईँको ड्राइभरहरूलाई भनिदिनुहोस् कि ड्राइभिङ जति पनि छ तपाईँहरूले त्यो मेन्टेन गरिदिनुहोस् किनभने चाहिँ प्योर नम्बर हेऱ्यो भने चाहिँ जब पिक ट्राफिक हुन्छ एकपट्टि माथि गाडी हिँड्दाखेरि 1400 गाडी हिँड्दैछ भने गाडी पुलदेखि गान्तोक 1400-1500 गाडी आउँदैछ भने त्यसमा 900 चाहिँ ट्याक्सी नै हुन्छ 350 जस्तो तपाईँको प्राइभेट भेहिकल हुन्छ 150 जस्तो तपाईँको गभर्मेन्ट भेहिकल हुन्छ सो दि पर्सेन्टेज इज 12% गभर्मेन्ट भेहिकल्स 23% प्राइभेट भेहिकल्स एन्ड 60-odd% इज ट्याक्सी भेहिकल्स सो नाउ वी कम टु दि सल्युसन पार्ट है नाउ सर्ट टर्म सल्युसनमा चाहिँ मैले क्लियरली भनिहालेँ वी हेभ टु सेट एक्सपेक्टेसन्स एज ट्राफिक पुलिस पर्सनल हामीले चाहिँ एउटा एसएलए जस्तो हुन्छ नि सर्भिस लेभल अग्रिमेन्ट जस्तो पब्लिकसँग गर्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ सेयर अब्जेक्टिभ इज टु इन्स्योर द्याट रानीपुलदेखि गान्तोक जुन चाहिँ गाडी आउँछ त्यो गाडी चाहिँ 60 मिनट्स समटाइम्स इट माइट बी 40 मिनट्स 45 मिनट्स समटाइम्स इट माइट बी 65 मिनट्स 70 मिनट्स तर हाम्रो अग्रिमेन्टमा चाहिँ 60 राखौँ सो द्याट अल आवर गाइज आर अन द सेम पेज है नाउ लट अफ पिपलले तपाईँले भन्नुहुन्छ कि जो बाइपासबाट आउँछ न बाइपासबाट पनि वी हेभ टु सेट एक्सपेक्टेसन बिकज हाम्रो लागि चाहिँ हाइवे बिकम्स भेरी भेरी इम्पोर्टेन्ट न बाइपासको लागि चाहिँ यहाँ डिएसीदेखि लिएर तपाईँ तल बाइपास पुग्नु लागि पिक आवरमा जानु पऱ्यो भने चाहिँ इट विल टेक नट लेस देन 45 मिनट्स सो तपाईँहरूले आफ्नो आफ्नो ट्राभल चाहिँ अकर्डिङली प्लान गर्नु पऱ्यो बिकज तपाईँहरूले भन्नु पनि भएको छ एन्ड इट्स फ्याक्चुली करेक्ट अल्सो द सेयर नम्बर अफ भेहिकल्स अन द रोड मैले तपाईँलाई भनिहालेँ पिक आवरमा 28 भेहिकल हुन्छ होइन माथि जाने तल जाने गरेर तपाईँले लाइनमा राख्यो भने झन्डै 7 किलोमिटर जस्तो त्यो ट्याक्सीको लाइनै हुन्छ मतलब लेन्थ अफ दि भेहिकल्स ओन्ली ब्याक टु ब्याक स्ट्याक गऱ्यो भने है सो त्यसले गर्दाखेरि सर्ट टर्ममा चाहिँ लेन डिसिप्लिन इज इम्पोर्टेन्ट हाम्रो इन्फोर्समेन्ट टु इन्स्योर द्याट जति पनि गाडी छिटो निकालोस् त्यो हामीले गर्नेवाला छौँ अरू कुरा जति पनि फ्लाइओभरहरू छ फ्लाइओभर चाहिँ निकै बनिएको छ जस्तो कन्वे ग्राउन्डमा बनिएको छ होली क्रस स्कुलमा बनिँदैछ होइन तादोङ स्कुलमा बनिँदैछ तपाईँलाई एउटा इन्फर्मेसन के दिन चाहन्छु भन्दा यो जति पनि फ्लाइओभर चाहिँ कृपया गरेर जो पनि हुन्छ युज गरिदिनुहोस् तपाईँले युज गरेन भने यसको फाइदा नै हुँदैन फाइदा कसलाई भने कि हामीलाई बिकज ट्राफिक जबसम्म बिकज तपाईँले याद गर्नु पऱ्यो मेजर क्रसिङमा चाहिँ जस्तो मणिपाल गेट भयो त्यहाँनिर ट्राफिक जहिले पनि स्टप किन गर्नुपर्छ बिकज जेब्रा क्रसिङ छ मान्छेहरू क्रस गर्नु पऱ्यो त्यो क्रस गर्ने बित्तिकै इभन इफ इट स्टप्स फर 30 सेकेन्ड्स एउटा डोमिनोज इफेक्ट हुन्छ गाडीको एउटा स्ट्याक भएर भइहाल्छ है सो त्यहाँदेखि तपाईँको इट किप्स अन स्ट्याकिङ अप सो अहिले फिलहाल जतिवटा बनिँदैछ द्याट इज वान थिङ सेकेन्ड हामी वी हेभ आइडेन्टिफाइड मोर नम्बर अफ प्लेसेस जहाँ चाहिँ फ्लाइओभर बनिनुपर्नेछ है सो द्याट वी विल अगेन यु नो राइट टु चिफ सेक्रेटरी सर एन्ड सरले एस्योर गर्नु भएको छ कि सबै बनिन्छ भनेर है तर फ्रम दि पब्लिक साइड तपाईँले यो पनि इन्स्योर गर्नु पऱ्यो जहाँ पनि फ्लाइओभर छ त्यो चाहिँ युज गरिदिनुहोस् किनभने मान्छेहरूलाई अब हामीले देखेको छ हुन्छ नि अगर त्यो फ्लाइओभर चाहिँ अर्को अप्सन छ भने रोड क्रस गर्ने अप्सन रोड क्रस गरिहाल्छ हस्पिटल डाँडामा पनि हामीले पहिला के भन्छ यस्तो खाले ड्राइभ गरेको थियो त्यहाँ स्कुलको नानीहरूलाई लाइब्रेरी चाहिँ फ्लाइओभर युज गर्नुहोस् इट इज सेफ फर यु भनेर सबै हामीले गरेको थियो आजको दिनमा पनि चान्स पायो भने मान्छेहरू हाम फालेर फेरि रोडबाटै हिँड्नु खोज्छ बिकज सर्टेस्ट डिस्टेन्स त्यहाँनिर छ है सो त्यसले गर्दाखेरि ट्राफिक इम्प्रुभ गर्नु चाहिँ ट्राफिक पुलिसको हाम्रो ठुलो हात हुन्छ बट मोर इम्पोर्टेन्टली जेनरल पब्लिकको
जति पनि पब्लिक हुनुहुन्छ बिकज यु आर पार्ट अफ द ट्राफिक नट जस्ट वेहिकुलर ट्राफिक पेडेस्ट्रियनहरूले पनि यो याद गर्नु पऱ्यो है. यसको अलावा चाहिँ मैले तपाईँलाई भनिहालेँ जति पनि स्कुल्सहरू छ टिएनए भयो होली क्रस भयो या बाटोमा जुन चाहिँ तादुङ स्कुल भयो जहाँ पनि तपाईँ जब नानी पुर्याउनुहुन्छ कृपया गरेर पुलिसले त्यो डिमार्केट गरेको सिङ्गल लेनमा नै गरिदिनु होला किनभने हाम्रोमा लट अफ के भन्नु रिक्वेस्ट पनि हुन्छ जस्तो आज नै एउटा आएको छ टिएनए गेटमा चाहिँ कपाल अफ प्लेसेसमा चाहिँ फर डिफ्रेन्टली एबल्डको लागि चाहिँ स्पेसिफिक पार्किङ स्लट राखिदिनुहोस् भनेर. सो वी ह्याभ टु डु द्याट बिकज द ल म्यान्डेट्स इट होइन. सो वी विल सब्सिक्वेन्टली डु द्याट. वाइल डुइङ सो जति पनि अरू पेरेन्ट्सहरू तपाईँले पनि बुझिदिनु पऱ्यो देयर इज अ हुन्छ नि वी आर अल्सो म्यानेजिङ दिस होल ट्राफिक सिचुएसन प्राइमेरली फर यर कन्भिनियन्स ओन्ली. सो तपाईँहरू स्कुलमा आउनुहुन्छ कतिपय हाम्रोमा यस्तो इन्फर्मेसन आउँछ कि हाम्रो ट्राफिक पुलिसले कुरा गर्दाखेरि मान्छेहरूले हुन्छ नि ड्राइभरहरूसँग अब अलिकति मुखामुख हुँदाखेरि ला तँ चाबी नै लैजा भनेर चाबी नै फ्याँकिदिन्छ अब के गर्छ ट्राफिक पुलिस पर्सनले होइन. सो लट अफ इन्सिडेन्स लाइक दिस विच इज नट राइट. त्यसले गर्दा हामीले आफ्नो पुलिस पर्सनलाई पनि सेन्सिटाइज गरेको छौँ टु इम्प्रुभ द्याट. अहिले फिलहाल 12 बडी वन क्यामराज भएको छ. इभेन्चुअली अल द ट्राफिक पुलिस पर्सन जति पनि रोडमा आउँछ उहाँ सबैकोमा चाहिँ बडी वन क्यामराज हुन्छ है. सो द्याट इज सर्ट टर्म मेजर्स. नाउ सर्ट टर्म मेजरमा यस हामीले क्वेसनमा सोधेको पनि थियो अड इभनको बारेमा है. न अड इभनको बारेमा द रेस्पोन्सेस ह्याभ बिन भेरी क्लोज. फर इक्जाम्पल आउट अफ 1900 रेस्पोन्सेस अलमोस्ट 900 पिपल ह्याभ 800-900 पिपल ह्याभ सेट कि यस वी फिल द्याट अड इभनले चाहिँ कम्ती गर्नु सक्छ होला भनेर. बट देन देयर इज अलमोस्ट 500-600 पिपल हु ह्याभ सेट इट वुड नट इम्प्याक्ट भनेर. नाउ इफ यु लुक एट द पर्सन्टेज वाइज यसको बेसी छ नोको कम्ती छ है. बट अगेन द्याट द डिसिजन टु बी टेकन इज बाई द गभर्मेन्ट. र फिलहाल हामीले द होल के भन्नु इम्प्याक्ट चाहिँ मिनिमम होस् अड इभनको भन्दाखेरि चाहिँ कस्तो पाराले डिजाइन गर्नु भनेर हामीले सोचेको छ भन्दाखेरि चाहिँ अहिले त्यस्तो केही डिसिजन भएको छैन. बट भयो भने चाहिँ मर्निङ 9-12 विल बी अड इभन. अगेन इभिनिङ 3 लिएर 7:30 अगर भयो भने राइट. मर्निङ 9-12 इभिनिङ 3-5:30 राइट. जस्ट दिस लट अफ अबाउट 5.5 hours हुन्छ. द्याट टु बिट्विन 0 एन्ड मेफेयर फाटक ओन्ली. अपार्ट फ्रम दिस पर्टिकुलर मेन NH10 देयर इज नो रेस्ट्रिक्सन. अहिले भएको छैन बट द थट प्रोसेस इज लाइक द्याट है. सो द्याट इभन इफ यु नो पिपल ह्याभ टु दिस अगेन इज रिमुभिङ द एक्सेप्सन्स. एक्सेप्सन बिङ मेडिकल इमर्जेन्सी अर एनिथिङ लाइक द्याट होइन. मिड टर्म सल्युसनमा चाहिँ अगेन मिड टर्म सल्युसनमा चाहिँ वाट इज बिङ डिसाइडेड इज समवेयर नियर रानीपुल 9th mile अर रानीपुलमा चाहिँ ISBT खाले कन्सेप्ट. सो अल दि मेन बसेस द मेन लाइन ट्याक्सिज जति पनि छ उनीहरूको मेजर स्ट्यान्ड चाहिँ इभेन्चुअली दिज अ मिड टर्म सल्युसन माइट टेक 2-3 years त्यो सबै चाहिँ तल त्यो ISBT खाले मोडलमा हुन्छ. सो अल अफ देम विल कम एन्ड ड्रप द प्यासेन्जर्स ओभर देयर जुन चाहिँ रानीपुलदेखि उता छ है. त्यहाँबाट चाहिँ गान्तोकभित्र चाहिँ ओन्ली लोकल ट्याक्सिसहरू मात्रै चल्छ. सो त्यो गर्दाखेरि चाहिँ निकै नै कन्जेसन कम्ती हुन्छ जस्तो लाग्यो है. यो चाहिँ कपाल अफ प्लेस डिसाइड भएको छ होइन. अन्त लास्टली लङ टर्म सल्युसनमा चाहिँ सो देयर आर लट अफ एजेन्सिज यु नो विच स्पेसिफिकली डिजाइन ट्राफिक म्यानेजमेन्टको लागि रोड इन्जिनियरिङ फ्लाइओभर ABC होइन. यसको लागि चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा एनजिओ छ. त्यो एनजिओ इज बिङ इन्भाइटेड. उहाँहरू चाहिँ आफ्टर दसैँ आइभरि चाहिँ यहाँनिर स्टडी गरेर जुन चाहिँ मेजर इन्टरसेक्सन छ फर इक्जाम्पल आम्दोगोलाइ भयो या लड अफ देउराली भयो लड अफ दिस प्लेसेस जहाँनिर चाहिँ दिज अ पोसिबिलिटी अफ फ्लाइओभर्स यु नो. बिकज फ्लाइओभरको लागि त जेनरल पब्लिकले फ्लाइओभर भन्छ. एनी वान विल से फ्लाइओभर वी विल से फ्लाइओभर बट इट ह्याज टु बी इन्जिनियर्ड करेक्टली to provide solution to the problem that we are facing hai na. So the problem is heavy vehicle density. aile yo sab bhairako cha major intersection ma jasto amdagolai ma hamile ek pati ko gaadi chhodiyo bhane dui pati ko gaadi roknu parcha. If I leave vehicle going down from here towards let's say entering into amdagolai to bypass
माथि आउने गाडी पनि रोकिन्छ, तल आउने गाडी पनि रोकिन्छ, किनभने साँगुरो हुन्छ, पछाडिको पुरा जाम भएर रोकिन्छ है। सो यो तरिकाले लङ टर्म सल्युसनमा चाहिँ फ्लाइओभर्सको पनि निकै छ। अन्त पार्किङको लागि तपाईँले एउटा कुरो याद गर्नु पऱ्यो, जब तपाईँहरूले नयाँ गाडी किन्नुहुन्छ त्यति बेला तपाईँहरूले एउटा एनओसी लिन्छ पुलिसकोबाट होइन। देन एनओसी प्राइमेरली मिन्स द्याट दिस एनओसी सेज द्याट मेरोमा पार्किङ जग्गा छ, कहाँनिर छ भन्दाखेरि यो जमिनको मेरो पर्चा यो हो, यो बिल्डिङ हो, यसको अगाडि हामीले त्यहाँ गएर फोटो खिचेर चाहिँ अप्रुभ गर्छ। बट इनभेरिएबली जति पनि ट्याकहरू गाडीहरू सबै रोडमै हुन्छ राइट। सो यो चाहिँ कसरी कन्ट्रोल गर्नु, सो यसको लागि पनि आइएम स्योर देयर इज अ मेकानिजम, बट आई एम नट द कम्पिटेन्ट पर्सन टु टेल इट राइट नाउ। त्यसले गर्दाखेरि इट इज एन इस्यु, बट अगेन जति पनि अहिले हामीले टेम्पोररी पार्किङ दिइरहेको छ राति जुन चाहिँ हुन्छ नि बेलुका छदेखि बिहान आठ बजीसम्म, यो सब जग्गामा चाहिँ तपाईँहरूले यो टाइमिङ चाहिँ एकदमै के भन्नु स्ट्रिक्टली मेन्टेन गर्नु पऱ्यो। किनभने अब चाहिँ हामीले वी विल गो अन अ ड्राइभ, जहाँ पनि एक्स्ट्रा पार्किङ गरेको छ आउटसाइड द टाइम लाइन्स अर नो पार्किङ जग्गामा पार्किङ गरेको छ, या त तपाईँहरूले जति पनि ट्याक्सी स्ट्यान्डहरू छ उनीहरूले मोर देन द रिक्वायर्ड नम्बर अफ जुन चाहिँ बक्स बनाएको छ त्योभन्दा बेसी गाडी राखेको छ भने सबै चलानी हुन्छ है। त्यसको अलावा जब तपाईँले गाडी चलाउनुहुन्छ मोबाइल युजिङ राइट, त्यहाँदेखि तपाईँको मोबाइल युजिङ प्लस अगेन अदर स्पेसिफिक चेकिङ हुँदाखेरि तपाईँको डकुमेन्ट पनि अपडेटेड होस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु है। सो लास्टमा चाहिँ म यही भन्न चाहन्छु कि हाम्रो सोल अब्जेक्टिभ ट्राफिक ब्रान्चको गान्तोक ट्राफिक ब्रान्चको इज टु इन्स्योर द्याट पिपल रिच द डेस्टिनेसन अन टाइम, बट जुन चाहिँ हाम्रो स्ट्रक्चरल कन्स्ट्रेन्ट छ, नम्बर अफ भेहिकल्स यति बेसी छ होइन, रोडको कन्डिसन इम्प्रुभ हुँदैछ, हाइवे के भन्छ फ्लाइओभर्सहरू कम्ती छ, त्यहाँदेखि तपाईँको रोडको अलङ कतिवटा तपाईँको ट्याक्सी स्ट्यान्डहरू छ, यो सब कन्स्ट्रेन्ट हुँदा हुँदै पनि हाम्रो अब्जेक्टिभ इज टु इन्स्योर रानीपुलदेखि गान्तोक चाहिँ एक घन्टामा चाहिँ पुगोस् कुनै मान्छे, कुनै कुनै दिनमा कम्ती हुन्छ होइन, जस्तो विकेन्डमा भयो, विकेन्डहरूमा त इट इज अलवेज भेरी कन्भिनियन्ट टु ट्राभल एनी वान इज आई थिङ्क सबैलाई त्यो फिल हुन्छ होला। अन्त मान्छेले यो पनि भनेको छ हाउ डज दिस मान्छेले चाहिँ ट्राफिक जाम भन्छ नि, सो वी सी इट फ्रम अ स्लो मुभिङ ट्राफिक, हाम्रो लागि चाहिँ गान्तोक टाउनभित्र चाहिँ इट विल अलवेज बी अ स्लो मुभिङ ट्राफिक अन विक डेज अन वर्किङ डेज, वाई सिम्पली बिकज द नम्बर अफ भेहिकल्स इज सो हाई, आवर अब्जेक्टिभ इज टु इन्स्योर द्याट द्याट मुभमेन्ट अफ के भन्नु ट्राफिक स्लो भए पनि मुभ्स गरोस् सो द्याट पिपल क्यान प्लान इट अकर्डिङली। सो तपाईँहरूले प्लान गरेर निक्लिनु, जब घरबाट निक्लिँदाखेरि तपाईँ यहाँ डिएससीपट्टि बस्नुहुन्छ भने हाइवे निक्लिनु लाग्छ 50 मिनट 45 मिनट्स लाग्छ, रानीपुलदेखि गान्तोक आउनु लाग्यो लाग्छ तपाईँलाई एटलिस्ट 1 आवर। आज हाम्रो बिकज एभ्रिडे हामीले यो मेजर गर्छ, आज हाम्रो 64 मिनट्समा अन एभरेज तलबाट निस्केको गाडी चाहिँ माथि गान्तोकसम्म आइपुगेको छ है, पानी पर्दै भए पनि बिकज पानी परेको बेलामा चाहिँ स्लो भइहाल्छ गाडीबाट मान्छे निस्किँदा यो पस्दाखेरि होइन। सो जुन दिन चाहिँ हाम्रो कुनै एक्स्ट्रा प्रब्लम हुन्छ, कुनै मेन टाटा फसिरहेको छ या त सानो स्लाइड छ या सम रोडको प्रब्लम छ भने चाहिँ वी विल इन्फर्म यु इन एडभान्स इभेन्चुली थ्रु रेडियो अर सम मेकानिजम विच वी आर स्टिल डिभाइसिङ है। सो यति भन्दै अगेन ट्राफिक इज अ भेरी कम्प्लिकेटेड यु नो एस्पेसली गान्तोकमा चाहिँ सब्जेक्ट, जो पनि हाम्रो प्रेस कन्फरेन्स सुनिरहनु भएको छ आई एम स्योर तपाईँहरूको इच वान अफ यु हेज यर ओन ओपिनियन फर अ सल्युसन। हामीले यो जुन चाहिँ सर्वे गरिएको थियो यसमा सब तपाईँहरूले एकदमै ओपनली रेस्पोन्स दिनुभएको छ है, 2000 रेस्पोन्समा चाहिँ जुन चाहिँ ओपन एन्डेड टाइप गर्नुपर्ने थियो त्यसमा पनि 1000+ रेस्पोन्सेस छ, अन्त रेस्पोन्स पनि एक लाइनको छैन, त्यो रेस्पोन्स पनि झन्डै प्याराग्राफ प्याराग्राफ बनाउनु भएको छ है। सो त्यो सब हामीले एनालाइज गरेको छौँ है, त्योसँग जुन चाहिँ फ्याक्चुअल डेटा छ हाम्रो रोड नेटवर्कको भयो, ट्याक्सी स्ट्यान्डको भयो, जति पनि रजिस्टर्ड भेहिकल छ, जो चाहिँ अब 81% एभ्री इयर 10,000+ बेसी गाडीहरू चाहिँ रजिस्टर हुँदैछ। सो देयर एभ्री इयर देयर इज अ इन्क्रिमेन्ट अफ 13%। सो त्यसलाई क्युमुलेटिभ हेर्दाखेरि तपाईँले ओभर 5 इयर्स चाहिँ 81%को इन्क्रिज हुन्छ। रिमुभिङ द ओल्ड भेहिकल्स तपाईँको 20% पनि तपाईँको पुरानो भेहिकल्स निकाल्यो भने पनि 60% त हुन्छै हुन्छ। त्यो 60% हाल्दाखेरि पनि हाम्रो गान्तोकको गाडी चाहिँ 2029 होल आजको जुन चाहिँ होल सिक्किमको गाडी छ 1,11,000 त्योभन्दा पनि बेसी हुनेवाला छ है। सो त्यो तरिकाले हामीले
दिस सर्ट टर्म मिड टर्म एंड लंग टर्म सल्युसन गरेको छ है. सो वी होप दैट ईच एंड एवरी वन लिस्टिंग टू दिस पर्टिकुलर न्यू प्रेस कन्फ्रेन्स तपाईले सोचिसक्नु भएको छ कि तपाई पनि त्यही ट्राफिकको भाग हुनुहुन्छ एन्ड वी वुड लाइक यू टू अल्सो बी अ रेस्पोन्सिबल यु नो पार्ट अफ द ट्राफिक एन्ड हेल्प अस इन इम्प्रुभिङ द ट्राफिक सिचुएसन अफ गान्तोक. थ्याङ्क यू. क्वेसन छ आई थिङ्क सो देयर आर टू क्वेसन्स. फर्स्ट क्वेसन इज विथ रिगार्ड टु तपाईँको कार पुलिङ होइन तपाईँको सिटी रनर बसेस. या सो वाट ह्यापन्स इज सिटी रनर हामीले यो यसको बारेमा पनि डिसाइड मतलब डिस्कसन भएको थियो है. यसमा चाहिँ स्मलर सिटी रनर्स किनभने तपाईँले स्ट्रेच हेऱ्यो भने गङ्गटोकदेखि लिएर रानीपुलसम्म स्ट्रेच हेर्नुभयो भने तपाईँले एउटा बस पनि पिक आवरमा हालिदियो भने द्याट क्रिएट्स अ लट अफ कमोसन. सो इफ इट इज अ 32 सिटर बस ओके सो अन एभरेज इभन इफ यु वर टु से अ 32 बस सिटर बसमा 32 चढ्यो भने झन्डै तपाईँको 7 कि 8 गाडी चाहिँ तपाईँले हटाउनु सक्छ. इफ आई लुक एट इट म्याथमेटिकली होइन एउटा गाडीमा 4 पस्यो भने पनि तपाईँको 32 पस्यो भने 7 or 8 भेहिकल्स विल बी रिमुभ. बट द इस्यु ओभर हियर इज यस रेस्पोन्सेस ह्याभ बिन देयर. म तपाईँलाई त्यो सर्वे डेटा पनि दिन्छु. यस पब्लिक ट्रान्सपोर्ट वुड इम्प्रुभ भनेर भनेको छ. बट आवर कन्सर्न इज द हाइवेको जति पनि स्ट्रेच छ यु हेभ टु इन्स्योर द्याट 32 पस्नु लागि चाहिँ बस हेज टु हेभ मल्टिपल स्टप्स राइट. आइडेन्टिफाइङ दो स्पट इज वान अफ अ डिफिकल्ट टास्क बिकज द मोमेन्ट अ बस स्टप्स अन अ हाइवे इट क्रिएट्स अ डोमिनोज इफेक्ट. सो यस स्मलर बसेस स्मलर सिटी रनर्स मे बी 12, 15, 20 आई डोन्ट नो एक्ज्याक्टली एज अफ नाउ बट यस द्याट क्यान बी एक्सप्लोर्ड एन्ड द्याट वी विल पुट इट अप है. नो सेकेन्डली विथ रिगार्ड टु यु नो कार पुलिङ यस एभ्री टाइम देयर इज अ फङ्सन एभ्री टाइम देयर इज एनी फङ्सन इन मनन केन्द्र चिन्तन भवन हामीले त्यो रिक्वेस्ट गर्छौँ है. बट यु नो पब्लिक गुड भन्छ नि पब्लिक गुड इज फर एभ्री वान. इफ पिपल वर टु अन्डरस्ट्यान्ड द्याट इफ आई कार पुल इफ देयर आर 4 अफिसर्स एन्ड आई कुड बी कार पुल इन 1 भेहिकल इट इज इभेन्चुली गोइङ टु एड अप एन्ड हेल्प एभ्री वान इन द ट्राफिक. बट आई थिङ्क देयर इज अ डिस्कनेक्ट बिट्विन यु नो इफ आई डु दिस अ बिगर इम्प्याक्ट विच इज हेल्पिङ द ट्राफिक देयर इज अ डिस्कनेक्ट ओभर देयर. एभ्री अफिसर वुड वान्ट टु कम इन इज ओन भेहिकल right now moving ahead the chief secretary sir has said that if the government were to decide short term measure ma or even bhayo bhane chai that will also involve all the government vehicles right. Why not because it impacts immensely kin tapai heri halnu bhayo peak hour ma 150 wada government vehicle 300 wada bhanda beshi private vehicles 900 wada taxi vehicles right. So even if you add it up it may or may not impact much. But from a perception point of view, it's walking the talk once any. We want to provide solution from the government side, from the administration side. So we are also ensuring that we are part of the problem. So we want to be part of the solution. So CSR lete bhanu bhayeko cha ki, that is a directive that if it happens, the government vehicles will also be impacted, right? And as you said, below a certain level bhanu na ho, tyo bhayo. With regard to buses in government offices, yes, that would be a huge welcome, which I think we will put it up. But then again, that's a policy level decision because for us, we just wanted to, you know, before arriving at any solution, I mean, it's a pahila problem defined gonna parenta. So, aile samajhyo problem defined bhako thiyena. Everyone is saying only in
क्वालिटेटिभ टर्म्स बेसी छ यो छ त्यो छ भनेर वी वान्टेड एप्स एब्सोल्युट इन नम्बर्स सो वी हेभ टेकन आउट नम्बर्स फ्रम अल पोसिबल एङ्गल्स भेहिकल मुभमेन्ट जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स त्यसले क्याप्चर गर्छ सबै हामीले निकालेर स्प्लिट गरेर एनालाइज गरेको छ है ट्राफिक ट्रान्सपोर्ट डिपार्टमेन्टबाट गाडीको त्यो निकालेको छ जति पनि हाम्रो यो ट्याक्सी वेलफेयर एसोसिएसनहरूसँग गएर विश्वकर्मा पूजाको दिन बिकज द्याट्स द बेस्ट टाइम वेन्ट ओभर देयर स्पोक विथ एभ्री वान अफ देम एन्ड गट द डिटेल्स अफ द नम्बर अफ भेहिकल्स इन देयर एजेन्सी तपाईँको स्ट्यान्ड कहाँ छ के छ भनेर होइन सो वी हेभ अ लट अफ डेटा विच स्पिक्स टु अस सेइङ द्याट देयर इज अ प्रब्लम बट द सल्युसन इज नट इमिडिएट हुन्छ नि वी हेभ टु प्लान बिकज इभेन्चुली सबै मिलाएर लास्टमा चाहिँ के छ भन्दा एस्पिरेसन पनि छ मान्छेले जो गाडी किन्नु चाहन्छ उहाँले चाहिँ गाडी किन्छु भन्छ होइन एन्ड देन एज यु सेट कि वान फ्यामिली वान कार यस इभन द्याट वाज डेलिब्रेटेड अपन होइन किनभने आजको दिनमा वान भेहिकल माइट हेभ थ्री भेहिकल्स वान भेहिकल फर द पेरेन्ट्स वान अफ द सन वान अफ द डटर होइन जो एफ्लुएन्ट छ उहाँले राख्नु सक्नुहुन्छ बट हाउ टु कर्ब द्याट द्याट इज अ म्याटर अफ पोलिसी डिसिजन एन्ड द्याट इज नट अ राइट प्लेस फर मी टु स्पिक सो द्याट्स हाउ इट इज सो प्राइमेरी जति पनि जे गाडीहरू छ नि जे गाडी भयो या आउट अफ डिस्ट्रिक्टबाट आउँछ उनीहरूले चाहिँ प्लस बसेस अल अफ देम हेभ टु अप्लाई बिकज राइट नाउ इफ यु सी देउराली भयो तपाईँको देउरालीमा सिलिगुडीको सबै स्ट्यान्ड छ होइन जुन चाहिँ फरेस्ट अपोजिट फरेस्ट अफिसको अपोजिटमा तपाईँको साउथ वेस्टको स्ट्यान्ड छ तल त्यसको तलपट्टि सिलिगुडीको स्ट्यान्ड छ तपाईँले माथि भाज्यापट्टि गयो भने भाज्याको त्यहाँनिर नर्थको स्ट्यान्ड छ सो दिज भेहिकल्स कमिङ आउट एन्ड कमिङ इन इज अल्सो एन इस्यु राइट सो त्यसले गर्दाखेरि चाहिँ बेस्ट इज इफ यु मुभ अल दिस भेहिकल्स अल दि मेजर बसेस एभ्री वान हु कम्स फ्रम आउटसाइड टु आउटसाइड रानीपुल त्यहाँदेखि चाहिँ बिकज यु हेभ टु हाइवेज विच कमिङ अप होइन वान इज द वान द्याट वी हेभ द अदर वान इज द्याट वान जुन चाहिँ रानीपुलदेखि नयाँ हाइवे लुइङ हुँदै आउँदैछ सो आवर होल अब्जेक्टिभ वाज टु डाइभर्ट हुन्छ नि एज मच एज पोसिबल डिक्लक दिस सिङ्गल हाइवे विच प्राइमेरली इज म्यानेजिङ दिस ह्युज ट्राफिक अफ अलमोस्ट 13,000 इन अ डे होइन पिक आवर 7,000 भनौँ न सो त्यसले गर्दाखेरि त्यो बाहिर राख्यो भने चाहिँ प्लस ट्याक्सीहरूको पनि त्यो स्पेसिफिक पास मतलब पर्मिट्स हुन्छ स्पेसिफिक पर्मिट्स इन द सेन्स द पर यु आर अलाउड टु प्लाई फ्रम पोइन्ट ए टु पोइन्ट बी यु नो सो इफ यु हेभ द्याट सब्सिक्वेन्टली चाहिँ त्यो एआई सिस्टममा चाहिँ वी क्यान अल्सो इनपुट द डेटा द्याट ओन्ली दिज भेहिकल्स आर अलाउड बिकज दे हेभ द रिलेभेन्ट पर्मिट्स रेस्ट एनी ट्याक्सी प्लाइङ विल बी चलान सो बिकज इभेन्चुली हामीले सबै इन्फ्रास्ट्रक्चर भयो तपाईँको प्लानिङ अफ दिस के भन्छ स्ट्यान्ड्सहरू भयो त्यो सबै भइसकेर लास्टमा इन्फोर्समेन्ट इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट एज लङ एज वि इफ यु डोन्ट डु द्याट देन इट इज नेक्स्ट टु इम्पोसिबल टु इम्प्रुभ द ट्राफिक सो त्यसले गर्दाखेरि इट इज अ मल्टिपल हुन्छ नि के भन्नु एरियाज फ्रम विच वी हेभ टु इम्प्रुभ दिस पर्टिकुलर थिङ सी एज अफ नाउ इभन इफ यु कम टु देउराली देउरालीदेखि पनि तपाईँले यु हेभ समन विल बी चार्ज है इफ यु वान्ट गो टु गान्तोक तपाईँले त्यो गर्नै पऱ्यो सो नाउ फर अस इट इज इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द्याट इफ यु डोन्ट डु दिस देयर इज नो अदर सल्युसन बिकज एट दि एन्ड अफ द डे जब गाडी यति बेसी छ इफ यु वान्ट टु डिक्लक द क्यापिटल वाट डु यु डु इदर यु से कि द लोवेस्ट कमन डिनोमिनेटर हुन्छ नि अब वी हेभ टु गो थ्रु दिस पर्टिकुलर वे त्यो गऱ्यो भने इट वुड बी नेक्स्ट टु इम्पोसिबल टु हेभ अ प्रोपरली म्यानेज ट्राफिक इन गान्तोक बिकज अहिले हेऱ्यो भने देयर इज नो एक्सटेन्सन अफ तपाईँले रोड जति पनि छ हामीले जति पनि भनेको जस्तो आइसिआरदेखि तल निक्लिने रोड निकालिदिनुहोस् भनेको छ लुम्से फाटकदेखि तल निक्लिने रोड निकालिदिनु भनेको छ है सिआरीको पनि रोड बनाइदिनु भनेको छ एटलिस्ट सम फर्म अफ यु नो डिकन्जेस्टिङ द हाइवे युजिङ दिस आर्टरी रोड्स टु गेट आउट बट इभेन्चुली
द वेहिक बिकज यू कान्ट पुट अ क्याप अन द एस्पिरेसन होइन कुनै मान्छेले गाडी किन्छु भनेपछि उसको उसले अब एउटा उसको फर्स्टमा एस्पिरेसन हो नि त द होल थिङ वाइ अ पर्सन इज अलाइभ बिकज ही वान्ट्स टु बी बेटर टु मोर देन वेयर इज राइट नाउ सो इनभेरिएबली इट विच अल्सो इन्क्लुड्स मेटेरियलिस्टिक स्टफ होइन त्यसले गर्दाखेरि वी हेभ टु टेक दिज मेजर्स अब वान्स दोज मेजर्स आर टेकन आई एम स्योर द गभर्मेन्ट विल अल्सो एन्स्योर द्याट अ प्रोपर पब्लिक ट्रान्सपोर्ट सिस्टम विल रन इन द सिटी फर पिपल हु क्यानट एफोर्ड राइट सो दे वुड बी बसेस मिनी बसेस विच विच फ्लाई फ्रम दोज ISBT काइन्ड अफ सेटअप टु द सिटी फर पिपल हु क्यानट एफोर्ड विच इज अल्सो बिङ डन राइट नाउ बिकज नट एभ्री वान ट्राभल्स इन अ ट्याक्सी आजको दिनमा त्यसबाट क्राइटेरिया के छ त्यो गाडी निकाल्दा भने एनओसी लिनुपर्छ है एनओसी फर पार्किङ पार्किङ मेरो पार्किङ छ सो टुमोरो यु स्टार्ट इम्प्लिमेन्टिङ दिस अल सिस्टम द्याट यु हेभ प्लान्ड आउट के त्यो पार्किङको रिलेटेड म्याटर उयोलाई लिएर पनि तपाईँहरूको यसको क्रस एक्जामिनेसन सुरु हुन्छ त्यो अहिले पनि हुन्छ कि बट इन्भेरिएबली के हुन्छ भन्दा कसैले पार्किङ गर्छु भन्दाखेरि अब उसले आफ्नो पर्चा लिएर आउँछ गएर फोटो खिच्नु पऱ्यो फोटो खिच्दाखेरि के भन्नु उसले चाहिँ उसको अब जमिन राङ्कामा छ अरे घर राङ्काको देखायो भने यस इज अलाउड बट देन इन्भेरिएबली फर बिजनेस पर्पजेस अर फर वर्क हि स्टेज इन गान्तोक सो हि किप्स हिज गाडी एट अ रोड साइड हुन्छ नि समवेयर इन के भन्नु डेभलपमेन्ट अहिले पनि हुन्छ एरिया स्पेसिफिक के टर्नको गाडी लगायो जुन चाहिँ स्ट्यान्डहरूको कुरा गर्दैछ सबैको गान्तोक लोकल ट्याक्सीको पर्मिट छैन मोस्ट अफ देमा भुसु मेबी देयर निड्स टु बी अ क्याप अल्सो इभेन्चुअली बिकज मलाई जहाँसम्म लाग्छ उनीहरूले जब पर्मिट जस्तो पाक्योङको गाडी अहिले पाक्योङ डिस्ट्रिक्ट भएको छ उनीहरूको गाडीहरू गान्तोक रेजिस्टर भएको गाडीहरू छैन तर भएको छैन त उनीहरू यहाँनिर के भन्छ उनीहरूले जब रोड पर्मिट निकाल्छ सिम्पल गान्तोक उयो गरेर दिइहाल्छ अल सिक्किम सिक्स डिस्ट्रिक्टको दिइहाल्छ नि त किनभने टुरिज्म पर्पजले पनि कुद्छ उनीहरू सो दे आर एलिजिबल टु अप्लाई एनिवेयर इन सिक्किम नि अब त्यो क्यापिङमा तपाईँहरू कसरी काम गर्नु दाट्स नो नो आई थिंक एरिया इन्टरेस्ट अन क्याप ऑन द या इट विल बी अ गुड Because it is, if it's inter-district, then again ISBT, anyone coming from anyone, anywhere outside the district will eventually have to land at the ISBT kind of a model. Tyabara chai, maybe city runners for, you know, people who can't afford for taxis, jun chai huncha yani ra, haina. So as of now, it is taking this congestion of having all these major taxi stands outside Gangtok, right? And also there are, I think, your project, almost 6 or 7 parking, multi-level parking yes. slots are being, parking areas are being constructed. Right? So eventually we will also suggest that jatti pan jo area ko cha, gaadi haru, tyo cha tyahi parking ma hunu parcha bhanera. Because you cannot dump your vehicles on the highway. Because highway is for movement of vehicles. तर आई आजको दिनमा सिन्स देयर इज नो प्लेसेस हामीले एक दुई जग्गामा दिएको छ बट वी विल इन्स्योर द्याट इट इज स्ट्रिक्टली म्यानेज फ्रम नाउ अन बिकज या आर्मी मिलिट्री ट्रक्सहरू चल्दाखेरि हुन्छ भने चाहिँ सो आर्मीलाई पनि पोसिबिलिटी किनभने डाइभर्ट गरेर अरू ठाउँबाट सेकेन्ड इज गाडीको कन्डिसन पनि हेरेर हुन्छ किनभने कोही गाडी सोच हो कि ओल्ड कन्डिसनको गाडीहरू पनि अहिले पनि चलिरहेको छ है यो अन्त थर्ड इज अर्लिङ तपाईँले बताउनु भयो यो अर्लिङ पनि लागु भएको थियो र यसको रिजल्ट के भयो त्यो आएन है के सक्सेसफुल भयो कि साँच्चै नै ट्राफिक घटेको थियो जस्तो आई थिङ्क अर्डिबन लागु गर्दाखेरि चाहिँ अगेन The travel time, yes, it was manageable. 45 minutes lagde se tala bara gandak. 32, 45. Yeah, 45 minutes upper cap now. 12 hours ko reduction. Yeah.
बट जति पनि हेभी भेहिकल्सको मुभमेन्ट छ नि दि यो भेहिकलको मुभमेन्ट त हामीले पहिलादेखि रेगुलेट गरेको छ हो. सो बिहान 8 बजीदेखि उता कुनै पनि हेभी भेहिकल्स के भन्छ बाइपासमा पनि पस्दैन माथि पनि पस्दैन. सो सबै जति बाइपासमा हामीले दिउँसो 12 बजीदेखि चाहिँ अलाउ गर्छ 12 तिन वी अलाउ दिस एक्जिटिङ अफ अल दिस भेहिकल अर बिफोर 8 AM राइट राइट बिफोर 8 AM. सो बेलुका चाहिँ अगेन 8 बजीदेखि फेरि खोलिन्छ होइन. सो देयर माइट बी वान अफ कोही कोही बेला आर्मीको ट्रक कस्तो हुन्छ भन्दाखेरि केन्द्रीय विद्यालय स्कुलको नानीहरूलाई स्कुलको नानी लाने बस पनि उनीहरूको त्यस खाले छ हो या बट मेल गाडी पनि या. सो मेल इम्पोर्टेन्ट वान्स 1 or 2 द्याट्स अल. त्यसको अलावा हामीले कुनै पनि हेभी भेहिकल चाहिँ अलाउ गर्दैन. सो यु क्यान आस्क दिस टु अल दि ट्रक ड्राइभर एसोसिएसन जति पनि छ या आर्मी भेहिकल्सहरू कुनै पनि पिक आवरमा गान्तोकभित्र चाहिँ गाडी चल्दैन. र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल.